नमस्ते सम्पूर्णमा हाम्रो शेयरगाड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर नेप्से इन्डेक्ससँग सम्बन्धित रहेर पहिलो चरणमा छलफल गर्नेछौँ भने दोस्रो चरणमा चाहिँ भर्खरै लाभांश घोषणा गरेको एउटा कम्पनी रहेको छ, त्यो कम्पनीले घोषणा गरेको लाभांशसँग सम्बन्धित रहेर हामीले छलफल गर्नेछौँ र त्यसले घोषणा गरेको लाभांशबाट लगानीकर्ताहरूको एक्सपेक्ट कस्तो थियो र अहिले आएर त्यसले घोषणा गरिसकेपछि लगानीकर्ताहरू सन्तुष्ट छन् कि छैनन् भन्ने विषयलाई हामी आज प्राथमिकतामा राखेर छलफल गर्नेछौँ। इन्डेक्सबाट नै छलफल सुरु गरौँ, जसमा आज इन्डेक्स चाहिँ 2173.25 बिन्दुमा आएर रोकिएको छ। आज कारोबार समयको अधिकांश समय मार्केट गिरावटमा देखिएको थियो भने अन्तिम आवरको अन्तिम मिनटमा नै मार्केटमा रिटर्न भएको छ अथवा लगानीकर्ताहरू बजार प्रवेश गरेको अवस्था छ। आज 8.15 अङ्कले बजार वृद्धि भएको हो, जुन 0.38% हुन आउँछ। अनि बजार जसरी 1800 बिन्दुबाट 2200 बिन्दुसम्म जाँदै गर्दा जुन रफ्तारमा बजार वृद्धि भएको थियो त्यस पश्चात भने त्यो गति चाहिँ एकदमै न्यून भएको छ भन्दा फरक पर्दैन, अथवा बजार त्यस पश्चात साइडवेजमा गएको छ र यो जुन प्रफिट बुकको रेसियो अथवा प्रफिट बुक हुँदा पनि बजार गिरावटभन्दा कम अथवा गिरावट कम र वृद्धि बढी देखिरहेको छ। यसले गर्दा बुलिस सेन्टम पनि वृद्धि भएको देख्न सकिन्छ। अर्को भनेको लगानीकर्ताहरू बजारप्रति अहिले आशावादी धेरै भइरहेको अवस्था पनि देखिन्छ। अर्को भनेको सरकार चाहिँ बजारप्रति उत्तरदायी देखिएको छ, नियामकीय निकायहरूले पनि बजारलाई ध्यान दिएको अवस्था छ, राष्ट्र ब्याङ्कले पनि बजारप्रति उत्तरदायी देखिएको अवस्था छ भनेर हामी अहिले त्यो किसिमले अथवा त्यो कोणबाट बजारलाई हेर्न सकिन्छ। त्यसै अथवा ती आधारहरूले गर्दा नै बजार वृद्धि भइरहेको अवस्था छ। आज 109 कम्पनीहरूको मूल्य वृद्धि हुँदा 89 कम्पनीहरूको मूल्य गिरावट भएको छ भने 10 कम्पनीहरू अनचेन्ज रहेका छन्, ती कम्पनीहरूको चेन्ज भएको छैन। अनि सर्किट लेभलमा कारोबारमा आउने कम्पनीको सङ्ख्या आज एउटा मात्रै रहेको छ, जुन हाइड्रो पावर सेक्टरको कम्पनी त होइन, सानीमा जिआइसी इन्सुरेन्स लिमिटेड रहेको छ, इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा वृद्धि हुनेमा सूर्योदय ओमिलो वित्तीय संस्था लिमिटेड रहेको छ। तेस्रो नम्बरमा चाहिँ आज दोस्रो नम्बरमा सूर्योदय, तेस्रो नम्बरमा चाहिँ शिवश्री हाइड्रो पावर लिमिटेड रहेको छ, चौथो नम्बरमा गुहेश्वरी मर्चेन्ट ब्याङ्क एन्ड फाइनेन्स लिमिटेड रहँदै गर्दा पाँचौँ नम्बरमा मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड देखिएको छ। यी कम्पनीहरूको मूल्य वृद्धि भएको छ। टप 5 गेनरमा छन् भने टप 5 लुजरमा चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी जुन मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा चाहिँ एनएमए हाइब्रिड फन्ड 1 रहेको छ भने तेस्रो नम्बरमा आज यो जुन ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 रहेको छ। चौथो नम्बरमा आज गिरावटमा आउने कम्पनीमा सिटिजन म्युचुअल फन्ड रहेको छ र पाँचौँ नम्बरमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। म्युचुअल फन्डहरू आज गिरावट भएको देखिएका छन्। अनि टर्नओभरमा चाहिँ आज एनटिसी, शिवश्री हाइड्रो पावर, अपी, अपर तामाकोसी र एनआइसिसिआई ब्याङ्क गरी यी कम्पनीहरू देखिएका छन्। त्यस्तै गरी टप भोल्युममा चाहिँ आज कुन कुन देखियो त भन्दा शिवश्री हाइड्रो पावर, अपी, केबिएल, एनजिपिएल अनि त्यस्तै गरी पाँचौँ नम्बरमा चाहिँ लक्ष्मी इक्विटी फन्ड देखिएको छ। अनि टप ट्रान्जेक्सनमा पिएचसिएल देखिएको छ शीर्ष स्थानमा, जसको आज 4017 कारोबार भएको छ, पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेड। दोस्रो नम्बरमा अपी देखिँदा तेस्रोमा एसएचएचएल रहेको छ, चौथोमा निफ्रा रहँदै गर्दा पाँचौँ नम्बरमा कुमारी ब्याङ्क लिमिटेड देखिएको छ। अनि मार्केट समरीमा चाहिँ टोटल टर्नओभरमा आज 3 अर्ब आएको छ। पछिल्लो समय यो जुन हाम्रो केही दिन अगाडिको जुन यो सरकार बन्नुभन्दा अगाडिको समय अवधिलाई हेर्दा त 1 अर्ब टर्नओभर पुग्न पनि मुस्किल देखिरहेको अवस्था थियो। त्यस पश्चात भने टर्नओभरले अलिकति गति लिएको अवस्था छ, अहिले 2 अर्बभन्दा तल त न्यून देखिएको छ अथवा 2 अर्बभन्दा धेरै देखिरहेको अवस्था छ भने आज 3 अर्ब देखिएको छ। बढीमा हामी 7 अर्बसम्म पुगिसकेको अवस्था छ। अल टाइम हाईको कुरा गर्दा त 21 अर्बसम्म हामी पुगिसकेको अवस्था छ अथवा 21 अर्बको रेकर्ड त हाम्रो बसि नै सकेको छ। अनि टोटल ट्रेड सेयरको सङ्ख्या 83 लाख रहेको छ। अनि ट्रान्जेक्सन चाहिँ 52,460 हुँदा 248 कम्पनीहरू कारोबारमा आएका छन्। मार्केट क्यापिटलाइजेसन अहिले हाम्रो 31,37,60,52,17,272.88 रुपियाँ रहेको छ। अनि सेक्टर वाइज इफेक्ट कस्तो रह्यो त आज जुन मार्केट क्लोज भइसकेपछि आजको बजार क्लोज पश्चात सेक्टरवाइज इफेक्ट कस्तो देखियो त भनेर हेर्दा चाहिँ 4 इन्डेक्समध्ये आज 4 इन्डेक्सहरू वृद्धि भएका छन् भने सब इन्डेक्स हाम्रो जुन 13 सब इन्डेक्स रहेका छन् त्यसमध्ये 4 सब इन्डेक्समा गिरावट आएको छ, बाँकी 9 सब इन्डेक्स भने वृद्धि नै भएको छ। अनि यसलाई हामी प्राविधिक दृष्टिकोणबाट हेर्दा के छ त अवस्था त्यो पनि हामी प्रवेश गरौँ न त।
जसमा मार्केट अहिले साइडवेजमा गएको त हामीले भनि नै सक्यौँ, तल्लो बिन्दुबाट लोअर ब्यान्डबाट मार्केट अफ ट्रेन्डमा गएर अप्पर ब्यान्डमा लामो समयसम्म नै अप्पर ब्यान्ड टु अप्पर ब्यान्डमा मार्केट अगाडि बढिसकेपछि अथवा आरएसआईको लेभललाई हामी हेर्दा पनि 70 वृद्धि भएर पनि 74, 75, 80 लेभलसम्म गयो र त्यस पश्चात चाहिँ डिक्रिज त भयो, तर जुन यसभन्दा अगाडिको समय अवधिमा जसरी 70 लेभलमा मार्केट गइसकेपछि 30 लेभलमा फर्किन्छ भन्ने आम लगानीकर्ताहरूको मनोभाव रहेको थियो, त्यस अनुकूल अहिले बजारमा अथवा त्यो तरिकाले बजार अहिले चलेको छैन। अहिले चाहिँ बजार 70 लेभलमा आएर साइडवेजमा गएको छ, यसले गर्दा पनि बुलिस सेन्टम हाबी भएको लगानीकर्ताहरूलाई अब जुन 1800 बिन्दु घट्यो नि, जुन आयो त्यो बिन्दु अब केही समयको लागि लोअर बिन्दु बनाएर मार्केट अगाडि बढ्ने प्रशस्त मात्रामा हामीले देखिएको छ, किनकि 70 लेभलमा मार्केट साइडवेजमा गएको छ। यसभन्दा अगाडिको समय अवधि हामी फर्केर यसरी हेऱ्यौँ भने कुनै पनि समयमा गत वर्षको भाद्रभन्दा पछाडि कुनै पनि समयमा 70 लेभलमा मार्केट गइसकेपछि त्यहाँनिर साइडवेजमा गएको अवस्था थिएन, तर अहिले चाहिँ मार्केट वृद्धि भएर 80 लेभलसम्म करिब करिब 80 लेभलमा पुगेर जसरी डाउन ट्रेन्डमा आयो त्यति बेला चाहिँ 30 लेभलमा आउँछ भन्ने आम लगानीकर्ताहरूको मनोभाव त रहेको थियो, तर 30 लेभलमा नआएर 70 लेभलमा नै साइडवेजमा जानुले चाहिँ अब फेरि मार्केटमा केही दिनको जुन अहिले लगानीकर्ताहरूको प्रफिट बुक प्रक्रिया अहिले चलिरहेको छ, जुन ट्रेडरहरू हामी छन् बजारमा ती ट्रेडरहरूले प्रफिट बुक गरिरहेको अवस्था छ, त्यो सकिसकेपछि चाहिँ पुनः फेरि मार्केटले अघिल्लो बिन्दु 2400 बिन्दुसम्म लिने चाहिँ 2400-2500 बिन्दुलाई लक्ष्य बनाउने चाहिँ प्रशस्त मात्रामा देखिएको छ जुन अहिलेको मार्केटको क्यान्डलवाइज अवस्थालाई हेर्दा। अनि जुन हामीले भन्यौँ नि जुन आज कम्पनीले घोषणा गरेको लाभांश रहेको छ भन्यो, त्यो चाहिँ नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड रहेको छ। उक्त कम्पनीले लाभांश त एनाउन्स गर्यो, तर त्यसले चाहिँ कन्टिन्युस टाइममा सेयरको कारोबार भइरहेको समयमा नै सेयर कारोबारमा नै असर गर्ने गरी यो कम्पनीले लाभांश एनाउन्स गरेको हुनाले नेप्सेले यसलाई स्पष्टीकरण सोधेको थियो, कारोबार रोक्का गरेको थियो, र उसले स्पष्टीकरण दिइसकेपछि कारोबार चाहिँ फुकुवा गरेको छ। अब यस पश्चात यस्तो किसिमको गल्ती हामीबाट हुँदैन भनेर कम्पनीले जुन किसिमको विज्ञप्ति निकाल्यो त्यस पश्चात भने यो कम्पनीलाई नेप्सेले कारोबारको लागि फुकुवा गरिदिएको छ। र अब चाहिँ यो कम्पनीले घोषणा गरेको लाभांश के छ त भनेर हेर्दा, यो कम्पनीले चाहिँ 38.5% बोनस सेयर घोषणा गरेको छ, र कर प्रयोजनार्थ रकम यसले प्रत्येक वर्ष दिँदै आइरहेको थियो, तर अहिले चाहिँ यो मर्जर प्रक्रियामा अर्को एक कम्पनीसँग यो मर्जरमा गएको थियो, त्यस पश्चात अहिले यसले क्यास डिभिडेन्ड कानुनी रूपमा दिन नमिल्ने भएको हुनाले लगानीकर्ता आफैले नै 38.5% बोनस सेयरको लागि लाग्ने कर प्रयोजनार्थ रकम लगानीकर्ता आफैले ब्याङ्कमा पे गर्नुपर्ने देखिएको छ। त्यही 38.5% लाभांश एनाउन्स कन्टिन्युस टाइममा गरेको हुनाले जुन 11 बजेदेखि 3 बजेको समय अवधिको भित्रमा कम्पनीहरूले कुनै पनि कम्पनीहरूले दोस्रो बजारमा कारोबारमा आएका कम्पनीहरूले लाभांश एनाउन्स गर्न पाउँदैन भनेर विधानमा लेखिएको छ, तर यो कम्पनीले त्यो समयमा लाभांश एनाउन्स गरेको हुनाले एक दिन या दुई दिनसम्म यो कम्पनीको सेयर कारोबार रोक्का भएको थियो। आज पुनः यस कम्पनीको कारोबार पनि फुकुवा भएको छ, र अब यो कम्पनीले घोषणा गरेको लाभांशबाट अथवा यो कम्पनीको लाभांश रिसिभ गर्ने या नगर्ने भन्ने निर्णय लगानीकर्तामा निहित छ, किनभने अझै पनि यो कम्पनीले बुक क्लोज नीति सार्वजनिक गरेको छैन, अझै पनि सार्वजनिक नगरिसकेको हुनाले केही समय अझै रहन्छ, 15-20 दिन त यही आजकै मितिमा अथवा भोलिकै मितिमा सार्वजनिक गरे तापनि 15-20 दिनको समय अवधि रहन्छ, र तर पनि अझै यसले गरेको छैन, त्यसैले गर्दा त्यो निर्णय गर्न लगानीकर्ताहरू अहिले स्वतन्त्र हुनुहुन्छ, चाहे त्यो यो जुन डिभिडेन्ड प्राप्त गर्नको लागि कम्पनीमा प्रवेश गर्न होस्, चाहे त्यो डिभिडेन्ड म रिसिभ गर्दिनँ, कम्पनीले लाभांश एनाउन्स गरिसकेपछि केही दिन मार्केट वृद्धि हुन्छ, मार्केटमा यसको प्रतियोगिता मूल्य वृद्धि हुन्छ, त्यो समय अवधिको जुन पोइन्टमा गएर मैले चाहिँ सेयर बेच्छु भन्न पनि यो कम्पनीको प्राप्त गर्न डिभिडेन्ड प्राप्त गर्दिनँ भन्न पनि पाइने देखिएको छ। त्यसैले गर्दा यी दुईवटै निर्णय गर्नको लागि लगानीकर्ताहरूलाई अहिले फ्री छ, किनभने बुक क्लोज मिति यस कम्पनीले सार्वजनिक गरेको छैन। भन्दै हामी आजको यस भिडियोबाट बिदा भयौँ, अर्को भिडियोमा पुनः भेटौँला, धन्यवाद मित्रहरू।